नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म यहाँहरूलाई घरमा नै मेसिन बिना कसरी हेयर स्क्रन्चिज बनाउन सकिन्छ भन्ने बारेमा सेयर गर्न गइरहेकी छु र आशा छ यहाँहरूले यो भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनुहुनेछ। र सर्वप्रथम हामी सुरु गरौँ चाहिने सामग्रीहरूबाट। हामीलाई चाहिने सामग्रीहरू कपडा, सियो धागो, रुलर, सितारा यो चाहिँ सजावटको लागि, कैँची, चक र रबर ब्यान्ड। सर्वप्रथम हामी यो कपडालाई चाहिँ मेजरमेन्ट गर्न लागिरहेका छौँ। त्यसमा हाम्रो लम्बाइ चाहिँ 10 सेन्टिमिटर छ भने चौडाइ चाहिँ 45 सेन्टिमिटर। यसरी रुलर र चकको सहयोगले हामीले यसरी बिस्तारै बिस्तारै कोर्दै जाँदैछौँ र यसलाई हामी बिस्तारै कैँचीको सहयोगले काट्नेछौँ। यो काटिसकेपछि हामीले यो सितारालाई चाहिँ यसरी सियो र धागोको सहयोगले चाहिँ बिस्तारै बिस्तारै यसरी सिलाउँदैछौँ। तपाईँहरूसँग यदि फुलबुट्टे खालको कपडा छ भने तपाईँहरूले यो गरिराख्नु जरुरी छैन, किनभने यो चाहिँ मेरो सादा कपडा भएको हुनाले यसलाई चाहिँ मैले डेकोरेसनको लागि चाहिँ यो सितारा प्रयोग गरेकी छु र तपाईँहरूको यदि सितारा अभाइलेबल छ भने तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। सितारा सँगसँगै मैले चाहिँ यो अस्ति झुम्काको बाँकी भएको यो मेटेरियल पनि प्रयोग गरेकी छु। यसलाई चाहिँ बिस्तारै यो रबरमा चाहिँ म यसरी हाल्दैछु। यो बिस्तारै यसलाई यसरी म फोल्ड गर्दैछु। यो चाहिँ अप्सन 1 मा चाहिँ यो फोल्ड गर्दैछु र यसमा चाहिँ मैले यो राखेर चाहिँ रबर राखेर चाहिँ यसलाई ठ्याक्कै उल्टो पारेर म अब बिस्तारै बिस्तारै यो सिलाउँदै जान्छु है त। यसलाई चाहिँ मजाले माथिको भागलाई चाहिँ बिस्तारै बिस्तारै यो मैले सियो धागोको मद्दतले सिलाउँदै जाँदैछु। पुरै सिलाएपछि चाहिँ यो बिस्तारै बिस्तारै त्यसलाई सुल्टो बनाउँदै जानुपर्छ र यसलाई चाहिँ अब यो हातले अलिकति तपाईँहरूलाई गाह्रो भयो भने तपाईँहरूले पेन्सिल, पेन अथवा सानो लट्ठीको सहयोगले पनि यसरी बिस्तारै यसलाई चाहिँ सुल्टो बनाउँदै जानुपर्नेछ र यसरी सुल्टो बनाइसकेपछि कस्तो देखिन्छ हेरौँ है। हेर्नुहोस् त यस्तो देखियो र मैले यसको यो माथिपट्टिको यो छेउछेउलाई चाहिँ सिलाउँदैछु। यसले चाहिँ भित्रपट्टि पारेर चाहिँ बिस्तारै बिस्तारै सिलाउनु पर्छ, किनभने यो चाहिँ अब हामीले लाउने भएको हुनाले बाहिरपट्टि त्यो भित्रको भाग देखियो भने चाहिँ नराम्रो देखिन्छ र यसलाई चाहिँ भित्रको भागलाई चाहिँ भित्रैपट्टि पारेर बिस्तारै बिस्तारै यो म सियो धागोको मद्दतले सिलाउँदैछु। यस्तो देखियो सिलाइसकेपछि अब यो चाहिँ अप्सन 2 को सिलाउँदैछु है त। अप्सन 2 मा चाहिँ मैले यो मेजरमेन्ट दिनु पर्दाखेरि चाहिँ लम्बाइ 10 सेन्टिमिटर र चौडाइ 40 सेन्टिमिटर लिएर चाहिँ मैले यसरी सिलाउँदैछु। यो चाहिँ पहिला हामीले
सिलाइ यो काटिसकेपछि लम्बाइ र चौडाइ मेजरमेन्ट लिइसकेपछि यसलाई काटेर चाहिँ मैले यसरी उल्टोपट्टिबाट सिलाउँदैछु। यसरी सिलाइसकेपछि हामीले त्यो उल्टोपट्टिकोलाई चाहिँ हामीले बिस्तारै बिस्तारै सुल्टो बनाउने। सुल्टो बनाएपछि यसरी सुल्टो बनाउँदैछु। र सुल्टो बनाइसकेपछि कस्तो देख्छ हेर्नुहोस् है। अनि यो रबर ब्यान्डलाई चाहिँ मैले काटेको छु र यसलाई सेफ्टी पिनको मद्दतले चाहिँ बिस्तारै बिस्तारै यो कपडाभित्र म हाल्दैछु। यो चाहिँ अब मैले फेरि रबर ब्यान्डको यो छेउछेउको टुप्पोलाई चाहिँ सियो धागोले म जोड्दैछु र यसलाई चाहिँ एकदमै मजाले सिलाउनु पर्छ। सिलाइसकेपछि फेरि पनि यसलाई पनि म यो माथिको टुप्पोलाई भित्रपट्टि पारेर यो सिलाउँदैछु। तपाईहरुले पनि एकदमै सजिलो हुन्छ। यो अप्सन 2 युज गर्नुभयो भने एकदमै सजिलो हुन्छ। तपाईले घरमा नै एकदमै सजिलो तरिकाले नै तपाईले यो कपालमा बान्ने हेयर स्क्रन्चिज बनाउन सक्नुहुनेछ। यसरी तयार पारिएको हेयर स्क्रन्चिज लगाएर पनि देखाउँछु है। हेर्नुहोस् यस्तो देखियो, एकदम राम्रो देखिन्छ। तपाईहरुले पनि घरमा नै यसरी बनाएर लगाउन सक्नुहुन्छ। मैले दुई किसिमको मैले बनाएको छु। त्यो दुईटै लाएर मैले तपाईहरुलाई देखाइसकेको छु। तपाईलाई एकदमै सजिलो हुन्छ। यो रबर ब्यान्ड लाउनु र हेयर स्क्रन्चिज लाउनुमा एकदमै फरक पाउनुहुनेछ। हेर्नुहोस् त यो दुई किसिमको कस्तो देखियो। थ्याङ्क यू फर वाचिङ। किप सपोर्टिङ। र यो भिडियो तपाईहरुलाई मन पर्यो भने प्लिज यो भिडियोलाई तपाईहरुले लाइक गरिदिनु होला। त्यसैगरी कमेन्ट गरिदिनु होला। त्यसैगरी आफ्नो साथीहरूलाई सेयर गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।